इंद्रावती धनी के पास रास को कियो प्रकाश। धनिये दई मोहे जागृत बुध तो प्रकाश करूं तारतम की निध। तो प्रकाश करूं तारतम की निध। बोलो श्री कृष्ण कन्हैया लाल को जय। निजानंद स्वामी को जय। श्री प्राणनाथ प्यारे को जय। साक्षात पूर्ण ब्रह्म परमात्मा धामधनी को असीमित मेहर हामी सबैको जीवनमा असीमित वर्षा भएको अनुभूति गर्दै आज पनि हामी ब्रह्मज्ञानको यो महासागरमा आफूलाई एकाकार पार्नको लागि आएका छौँ। आउनुहोस् सबै मिलेर एकपटक तारतम महामन्त्रको जप गरौँ। यो जगतको कल्याण होस्। हे परमात्मा, कसैको पनि अनुहार मलिन हुनु नपरोस्। सबैको जीवन उज्जवल र प्रकाशमय शान्त बनोस्। यही भावको साथमा एकपटक तारतम महामन्त्रको जप गरौँ। बोलो श्री सद्गुरु महाराज को जय। प्रिय सुन्दर साथी, प्रकाश हिंदी में छ हामीहरू। प्रकाश हिंदी को 20औं प्रकरण में आज प्रवेश गर्दैछौँ। अस्तुत कर गुण फिराए हैं, अर्थात स्तुति पनि चल्दैछ प्रियतम को साथ में। अनि मेरा यी गुण अंग इन्द्रियहरू जो संसार तर्फ लागेका छन्, झुकेका छन्, प्रवाह भइरहेका छन्, तिनीहरूलाई म आत्माका मालिक तर्फ फर्काउँछु। सबैलाई सम्झाउँदै सम्झाउँदै मेरा गुणहरू, मेरा यी अंगहरू, इन्द्रियहरू 101 चतुर छन्, चलाक छन्, जो संसार तर्फ दौडिरहेका छन्। अहिलेसम्म तिनीहरूलाई म परमात्मा तर्फ अब फर्काउँछु। यही भावको साथमा यो प्रकरण हामी श्रवण गर्न गइरहेका छौँ। आउनुहोस् प्रारम्भ गरौँ। अब करूं अस्तुत आधार। अब करूं अस्तुत आधार। बोलो श्री सद्गुरु महाराज को जय। आधार अर्थात प्राण का आधार। हे मेरा प्राण प्रियतम धाम का धनी सद्गुरु, हजुर मेरो प्राण का आधार हुनुहुन्छ। अब करूं अस्तुत, म अब हजुरको स्तुति गर्छु, प्रार्थना गर्दछु। हजुरले यति धेरै ठुलो उपकार गर्नुभएको छ मलाई। म असीमित कृपाको लागि म बिन्ती गर्दछु, हजुरसँग प्रार्थना गर्दछु। वल्लभ सुनो विनती। वल्लभ अर्थात प्यारा। हे प्राण का प्यारा धामधनी सद्गुरु, सुनो विनती, मेरो प्रार्थनालाई, मेरो पुकारलाई श्रवण गरिदिनुहोस्, ध्यान दिएर सुनिदिनुहोस्। एते दिन मैं ना पहचाने। एते दिन यत्तिका दिनसम्म, अहिलेसम्म मैं ना पहचाने, मैले हजुरलाई चिन्न सकेको रहेनछु। हे सद्गुरु, यत्रा दिनसम्म मैले हजुरलाई बिना पहचान नै बसिरहेको रहेछु। मोहे लेहर माया जोर हुती। मोहे लेहर माया जोर हुती। हजुरलाई पहिचान गर्न नसक्नुको पछाडि कारण के थियो भने मोहे मलाई लेहर तरंग, माया को तरंग, माया को छाल, जोर होती अत्यन्तै शक्तिशाली छालले मलाई संसारतर्फ बगाइरहेको थियो।
त्यसैले हजुरलाई मैले पहिचान गर्न सकिनँ। मायाको छालले, संसारको छालले मलाई बगाइरहेको रहेछ। भानु भर्म मोहजो मूलको, भानु भर्म मोहजो मूलको। हे धामधनी सद्गुरु, अब यो भ्रमलाई, भ्रमको जुन मूल छ त्यो हो मोह, त्यसलाई म मेटाउँछु। भ्रमको मूल नै मोह। कारण के भने मोहमा परिसकेपछि भ्रम सिर्जना हुन्छ। धृतराष्ट्रको यही थियो जीवन। उसले आफ्नो सन्तानको मोहमा परेपछि अनेक प्रकारका भ्रम सिर्जना भयो। अनि पाण्डवहरूलाई समेत उसले अनेक प्रकारको दुर्व्यवहार गर्यो। त्यसैले भ्रमको पछाडि सारा अज्ञानताको मूलमा नै मोह छ। मोह, त्यो मोहलाई म मेटाएर छोड्छु ज्ञानको, तारतम्य ज्ञानको माध्यमद्वारा। ल्याउँ सो जीव जगाए। त्यसपछि म आफ्नो जीवात्मालाई जागृत गर्दछु, मोहलाई मेटाउँछु, मोहलाई मूलैदेखि नै हटाउँछु, त्यो भ्रमको मूल मोहलाई, अनि आफ्नो आत्मालाई जागृत गर्दछु। करूँ अस्तुत पिया की प्रगट। प्रगट अर्थात प्रष्ट रूपमा, स्पष्ट रूपमा, प्रत्यक्ष रूपमा करूँ अस्तुत पिया की। म मेरा प्राण प्रियतम धामधनी सद्गुरुको चरणमा प्रार्थना गर्दछु, बार बार पुकार गर्दछु। देऊ सो पट उडाए। अब म यो पर्दा, अज्ञानताको पर्दा जुन ढाकेको छ मलाई, त्यसलाई म हटाइदिन्छु। हजुरको चरणमा बसेर तारतम्य ज्ञानको माध्यमद्वारा हृदयमा रहेको अज्ञानताको पर्दालाई म उडाइदिन्छु। शोभा पिउकी शब्दातीत। शोभा पिउकी, प्रियतम धाम धनीको स्वरूपको शोभा शब्दातीत छ, शब्दमा ल्याउन सकिँदैन। हे धाम धनी, जब म आँखा बन्द गरेर हजुरको शोभालाई हृदयमा उतार्ने प्रयास गर्दछु, वर्णनातीत शोभा छ त्यसको। सो आवत नाही जुवाए। आवत नाही, आउन सक्दैन। सो अर्थात त्यसको शोभाको, जुवाए यो जिब्रोद्वारा। जब म हजुरको स्वरूपको शोभालाई हृदयमा उतारेर वर्णन गर्न खोज्दछु, त्यसको वर्णन मेरो जिब्रोले गर्न सक्दैन, यो संसारको शब्दले ल्याउन सक्दैन। त्यसमा जोगबाई जेती इन अंग की। इन अंग की, यी अंगका जति पनि साधनहरू छन्, जोगबाई अर्थात् साधनहरू, उपकरणको रूपमा प्रयोग भएका सबै साधनहरू अर्थात् गुणाङ्ग इन्द्रियहरू जति पनि छन् यो शरीरका, ती सबै झुटा हुन्, नश्वर छन्। सो सब मूल प्रकृति माहे। ती सबै साधनहरू, यो अङ्गका जति पनि साधनहरू छन्, ती सबै मूल प्रकृतिकै अन्तर्गत पर्दछन्, सबै झुटा छन्। त्यसैले म शब्दातीत शोभाको वर्णन गर्न सक्दिनँ। अब किन विध करूँ मैं अस्तुत। अब किन विध, कुन प्रकारले करूँ गरौँ मैं अस्तुत, म स्तुति गरौँ, हजुरको गुणगान गाऊँ। हे मेरा प्राण प्रियतम, अब म कुन प्रकारले कसरी स्तुति गरौँ, किनभने स्तुति गर्ने यो जिब्रो नै झुटो छ, शब्द नै सबै झुटा छन्। मेरे जीवको ना कछु बल्ल। मेरे जीवको, यो मेरो जीवात्माको, ना कछु बल्ल, अलिकति पनि शक्ति छैन हजुरको शोभाको वर्णन गर्नको लागि। मलाई
यो शक्ति कहीँ पनि प्राप्त भएको छैन, म वर्णन गर्नै सक्दिनँ। जीव जोगबाई सब अस्थिर की, जीव जोगबाई सब अस्थिर की। जीव आत्मा को यो साधन, यो शरीर का गुण अंग इन्द्रियहरू सबै अस्थिर की, अर्थात झूठो नश्वर संसार का हुन् सबै नै। यो जीवात्मा का सबै गुण अंग इन्द्रियहरू झूठो संसार का सबै साधन भएको हुनाले वर्णन गर्न सक्दिन। क्यों वर्णो शोभा निश्चल, क्यों वर्णो शोभा निश्चल। निश्चल अर्थात अखंड, धामधनी को अखंड स्वरूप को शोभा क्यों वर्णन गरौँ, कसरी वर्णन गर्न सक्दछु म? झूठो जिब्रोले त्यो अखण्ड अविनाशी शोभालाई म कसरी वर्णन गरौँ? पहले जीवों करी अस्तुत। पहले पहिला पनि ठुला ठुला कविहरूले पनि करी अस्तुत, आफ्ना इष्टहरूको स्तुति गर्ने प्रयास गरेका छन्। उनीहरूले गुणगान गाउने प्रयास गरेका छन्, रचना गरेका छन्, काव्यको सृजना गरेका छन्। आफ्ना आफ्ना भगवानको, आफ्ना आफ्ना इष्टको खूब गुणगान गाउने प्रयास त गरेका हुन्। भली भाँत भगवान, आफ्ना आफ्ना भगवानको इष्टहरूको भली भाँत राम्रो प्रकारले गुणगान गाउने, वर्णन गर्ने प्रयास गरेकै हो। पंडिताई चतुराई महाप्रवीणी, पंडिताई चतुराई महाप्रवीणी। पंडित्याईलाई हृदयमा धारण गर्दै चातुर्यताको साथमा र महाप्रवीणी, महाकुशल भएर पनि, अर्थात् प्रवीणता अर्थात् कुशलता, त्यस्तोलाई आफ्नो हृदयमा धारण गर्दै हरेक चीज, कविता पनि छन्दमा लेख्न सक्ने कुशल भएको, पण्डित्याई पनि राखेको आफ्नो हृदयमा, अनि चातुर्यताले पनि भरिएको अनेक प्रकारका कविताहरू लेख्ने प्रयास गर्नुभएको हो पहिलाका कयौं कविहरूले पनि। कीवकर हृदयान, कीवकर अर्थात् कविता बनाउने प्रयास गर्नुभयो। हृदयान, त्यो पण्डित्याईलाई, चातुर्यपनलाई र कुशलतालाई पनि हृदयमा ल्याएर अनेक प्रयास गर्नुभएको हो उहाँहरूले काव्य सृजना गर्नको लागि। एकीव प्रवाही जब देखिए, एकीव प्रवाही जब देखिए। इन्द्रावतीजी भन्दै हुनुहुन्छ, प्रवाही अर्थात् प्रवाहमा बग्नु, सतहमा बग्नु, बाहिर बाहिर वर्णन गर्न खोज्नु। त्यस्तो प्रकारले जब यो कविताको सृजना भएको छ, त्यो कविताहरूमा, काव्यहरूमा जब म ध्यान दिन्छु, तामे कोही कोही भारे वचन, तामे कोही कोही भारे वचन। तामे, ती कविताहरूमा पनि, ती काव्यहरूमा पनि कुनै कुनै वचनहरू भारे अर्थात् गूढ रहस्यमय देखिन्छन्। बाहिरी बाहिरी सतहीमा, प्रवाहमा बोलेका वचन भए तापनि केही शब्द ती महापुरुषहरूले बडा गहिरो गम्भीर शब्दहरूको उच्चारण गरेको पाउँदछु। एतो देवे शोभा अचेत में, एतो देवे शोभा अचेत में। एतो, यी कविहरूले त देवे शोभा, आफ्नो इष्टको लागि गुणगान गाएर शोभा दिइरहेका छन्। अचेत में, अज्ञान अवस्थामा, अर्थात् परम तत्त्वको ज्ञान बिना नै उहाँहरूले कविताको माध्यमद्वारा ठुला ठुला शब्द प्रयोग गरेर गुण अनुवाद गरिरहेको अनुभव हुन्छ। परमोहे सालत है मन, परमोहे सालत है मन। उहाँहरूले अचेत अवस्थामा, परम तत्त्वको ज्ञान बिना नै प्रवाहमा बगेर, मनको सतहमा बगेर वर्णन गरेको भए तापनि ती शब्दहरू जब म सुन्दछु, मोहे सालत है मन, मलाई मनमा स्पर्श गर्छ। सालत अर्थात् लाग्नु, स्पर्श गर्नु, मलाई ती वचनहरूले भित्र छुन्छन्।
बेसुध भय देवे यति शोभा। बेसुध भय अर्थात बेहोशीमा, अचेत अवस्थामा, अज्ञान अवस्थामा परम तत्त्वको ज्ञान बिना यति शोभा दिन सक्छन् आफ्ना इष्टहरूको भने यदि परम तत्त्वको ज्ञान हुने हो भने अझ कस्तो वर्णन गर्नुहुन्थ्यो होला उहाँहरूले पनि। तो कहा करे कर पहचान। उहाँहरूले परम तत्त्वको ज्ञान र परम तत्त्वको पहिचान बिना नै आफ्ना इष्टको, आफ्ना भगवानको यति विशाल शब्दहरूद्वारा वर्णन गर्नुभएको छ भने यदि उहाँहरूलाई परम तत्त्वको ज्ञान हुने हो भने कस्तो विशिष्ट प्रकारको वर्णन गर्नुहुन्थ्यो होला। जो मुख वचन एक कहूँ प्रवाही। जो मुख वचन एक कहूँ प्रवाही। इन्द्रावतीजी भन्दै हुनुहुन्छ आफूतर्फ हेर्दै, अब प्रवाही त्यसरी प्रवाहमा बगेर वर्णन गर्ने महापुरुषहरू जसरी एक वचन मैले वर्णन गर्ने भने मेरा धाम धनीको लागि मैले चाहिँ आफ्नो मुखबाट त्यस्ता शब्दहरू उच्चारण गर्ने हो भने तो शून्य नहीं निर्वाण। तो शून्य नहीं निर्वाण। तो तब के जान्नु पर्दछ भने शून्य नहीं, मैले धामधनी सद्गुरुका वचनलाई सुनेकै रहेनछु कहिले पनि। निर्वाण अर्थात् निश्चय गरेर मैले प्रवाहमा बगेर शब्द ल्याएर बाहिर बाहिर सतहीमा सद्गुरुको वर्णन गर्ने, उहाँको शोभाको वर्णन गर्ने प्रयास गरेँ भने यो जान्नु कि मैले सद्गुरुका दिव्य वाणीहरूलाई कहिल्यै पनि ध्यान दिएर सुनेको रहेनछु। नत्र भने कहाँ त्यसरी मनको सतहमा बाहिर बाहिर उत्रेर अखण्ड शोभाको वर्णन गर्न सकिन्छ र। ना कछु सुनिया वेद पुराण। ना कछु सुनिया वेद पुराण। मैले ना कछु सुनिया, मैले सुन्न सकिनँ, वेद पुराणलाई पनि ध्यान दिएर मनन गर्न सकिनँ। म ज्ञानी पनि होइन, वेदज्ञ पनि होइन, मैले वेद पुराणलाई पनि राम्रोसँग ध्यान दिएर सुनेको छैन। ना कछु किव चातुरी। ना कछु किव चातुरी। चातुरी अर्थात् चातुर्यता, चतुर्याई। न छन्द मिलाउने कविहरूको चातुर्यताको गुण पनि ममा छ, त्यो पनि मलाई आउँदैन। एक दोए वचन सुने मुख धनी के। एक दोए वचन सुने मुख धनी के। मैले त मात्र एउटा दुईटा वचनहरू, केही शब्दहरू धामधनीको मुखारविन्दबाट श्रवण गरेको हो। उहाँको चरणको तल बसेर प्रियतम धामधनी सद्गुरुको मुखारविन्दबाट अखण्ड घरका दिव्य वाणीहरूका एक दुई शब्द कहिलेकाहीँ मात्र मैले सुन्न पाएको हो। तिनसे सुध सब परी। तिनसे सुध सब परी। तिनसे त्यसैबाट नै उहाँहरूको सद्गुरुको एक दुई वचनहरूले नै शुद्ध सब परी मलाई सबै कुराको ज्ञात भयो। त्यो परम तत्त्वको अनुभूति भयो, परमात्माको अनुभव हुन थाल्यो, अनुभूति हुन थाल्यो। शोभिना शून्य चित्त देखे। शोभी ना शून्य चित्त देखे। शोभी त्यो पनि ना सुन्या, सुनिन मैले, चित्त देखे चित्त दिएर सुनिन। सद्गुरुले मानव समुद्रको छाल आए झैँ सद्गुरुका मुखारविन्दबाट सद उपदेशका वाणीहरू उत्रिरहेका थिए, तर मैले चित्त दिएर ध्यान दिएर ती वाणीहरू सुनेकै थिएन। ना तो जोर गया पूर चल। ना तो जोर गया पुर चल। ना तो नत्र त जोर गया पुर चल। जोरसँगले शक्तिका साथमा समुद्रको छाल आए झैँ सद्गुरुका वाणीको प्रवाह प्रवाहित भइरहेको थियो, तर मैले कहिले ध्यान दिएर सुनिन। उहाँका वाणीहरूलाई कहिले पनि ध्यान दिन, कहिले पनि मनमा राखिन, जीवनमा उतार्ने प्रयास गरिन कहिले पनि। पर जोरे गुण आडे माया के। पर जोरे गुण आडे माया के। परन्तु जो जुन गुण मायाको गुणहरू अर्थात् मायाका गुण अङ्ग इन्द्रियहरू मेरा, तिनीहरू के भइदिए? आडा भइदिए।
पर्दा लागेर बसे। सद्गुरुको ज्ञानको प्रवाहित भइरहेको बेलामा यी मायाजन्य मेरा गुण अङ्ग इन्द्रियहरूले मलाई छेक्ने काम गरे, पर्दा लगाइदिए। ताथे लेना सकी बूंद जल, ताथे लेना सकी बूंद जल, ताथे त्यसै कारणले लेना सकी लिन सकिन मैले बूंद थोप्पा जल, त्यो प्रेम अमृतको एउटा पनि थोपो, वचनामृतको एक थोपा पनि मैले ग्रहण गर्न सकेको होइन। ध्यान दिएर सुनेको जस्तो त गर्थेँ म, कान त ती हुन्थ्यो, सुनेकै हुन्थ्यो, सँगै हुन्थेँ म सधैँभरि, तर ती वचनका अमृत त्यसको एक थोपा पनि मैले ग्रहण गर्न सकेको रहेनछु। अब तीन गुणको कहा दीजिए उपमा, अब तीन गुणको कहा दीजिए उपमा, अब तीन गुणको ती गुणहरूको लागि कहा दीजिए उपमा, म के उपमा दिउँ, तिनीहरूलाई के भनेर सम्बोधन गरौँ। हे बुद्धि, हे मन, हे मेरा गुण अङ्ग इन्द्रियहरू, तिमीहरू कस्ता भइदियौ, तिमीहरूलाई म के सम्बोधन गरौँ। अब धिक धिक पढो ए बुद्ध, धिक धिक पढो ए बुद्ध, यो बुद्धि जसले धामधनी सद्गुरुका दिव्य वाणीहरू हृदयमा उतार्नुपर्ने, मनन गर्नुपर्ने, चिन्तन गर्नुपर्ने त्यो बुद्धि मायाको लेहरतर्फ लागेर पर्दा हालिसकेपछि केही पनि मैले पाउन सकिनँ। धिक्कार धिक्कार छ हे बुद्धि तँलाई पनि। आगे तू सिरदार सबन के, आगे तू सिरदार सबन के, तू त बुद्धि सिरदार सबन के, सबै गुणाङ्ग इन्द्रियहरूमा सबैभन्दा सर्वश्रेष्ठ होस्। त्यो पो जानेको थिएँ मैले त, सबैभन्दा पनि आगेवान, अगाडि रहने र सर्वश्रेष्ठ होस्। ते क्यों ना लई ए निध, ते क्यों ना लई ए निध, ते तैँले क्यों ना लई किन नलिएको ए निध, यो तारतम ज्ञान रूपी अखण्ड धनलाई हृदयमा भित्र ग्रहण गरेर किन लिन नसकेको हे बुद्धि। अब जागी बुध कहूँ मैं तोको, अब जागी बुध कहूँ मैं तोको, अब जागी बुद्ध अर्थात् जागेको बुद्धि, जागृत बुद्धि कहूँ मैं तोको, म तँलाई जागृत बुद्धिको रूपमा उपमा दिन्छु। तारतम ज्ञानद्वारा जागेको जागृत बुद्धि भनेर म अब हे बुद्धि तँलाई म सम्बोधन गर्दछु। तू है बुद्धको अवतार, तू है बुद्धको अवतार, किनभने साक्षात अक्षर ब्रह्मको जागृत बुद्धिको अवतार हो। त्यसैले म अब जागृत बुद्धिको रूपमा सम्बोधन गर्दछु। कर निर्णय तू माया ब्रह्मको, कर निर्णय तू माया ब्रह्मको, अब तैँले माया र ब्रह्मको निरूपण गर्नुपर्नेछ। मायाको विशेषतालाई बुझ्नु, मायाको गुणलाई बुझ्नु, अनि ब्रह्मको पहिचान गर्नु, परमात्मालाई चिन्नु, यस्तो प्रकारले दूध अनि पानीलाई छुट्याउनु र आफ्नो घरको याद गर्नु। खोल तू पारद्वार, खोल तू पारद्वार, त्यसपछि पारको द्वार अर्थात् अक्षर पारीको ढोका, दिव्य घर परमधामको ढोकालाई खोल्ने काम गर हे बुद्धि। अब म जागृत बुद्धि भनेर विशिष्टले भरिएको गुण म दिन्छु, त्यसलाई सम्बोधन गर्दछु। और ना कोई बुध जैसी मुझ जैसी, और ना कोई बुध मुझ जैसी। अब यहाँ जागृत बुद्धिका धनी महामती जी के भन्दै हुनुहुन्छ भने, और ना कोई बुद्ध, अरू कुनै पनि प्रकारका बुद्धि, मेरोमा जुन प्रकारको बुद्धि अन्तर्निहित छ त्यो बुद्धि अब अरू कसैमा पनि म देख्दिनँ, किनभने त्यहाँ स्वयं नै अक्षर ब्रह्मको जागृत बुद्धि अन्तर्निहित छ। मैं ही बुध अवतार, मैं ही बुध अवतार, म नै बुद्धको अवतार हूँ। अर्थात् बुद्धको अवतार अर्थात् अक्षर ब्रह्मको मूल बुद्धि, जागृत बुद्धिको अवतारको रूपमा मेरै हृदयमा अवतरित भएको छ। त्यसैले म बुद्ध अवतार पनि हुँ। यो बुद्धिको समानमा
और कुनै बुद्धि छेउमा पनि आउन सक्दैनन्। यो बुद्धको अवतार मूल रूपमा हामीले के बुझ्नु पर्दछ भने रास अखण्ड रास पश्चात सकिसकेपछि अहिलेसम्मको जाग्नेको लीलाको ब्रह्माण्डमा जुन समय बितेर गयो त्यति बेलासम्ममा जुन हृदयमा अन्तर्निहित भएर गोप्य रूपमा बसेको छ त्यही जागृत बुद्धि हो, अक्षर ब्रह्मको जागृत बुद्धि। त्यसैले म नै बुद्धको अवतार हुँ भनेर प्रश्न पार्नु भएको छ। धामधनी ग्रहौँ इन विध। अब म धामधनीलाई ग्रहण गर्दछु यस्तो प्रकारले। अब म जागृत बुद्धिलाई जागृत गर्दै म धामधनीलाई हृदयमा ग्रहण गर्दछु। और अखण्ड करूँ संसार। अनि त्यसपछि अखण्ड करूँ संसार, यो संसारका सारा प्राणीहरूलाई अखण्ड मोक्षको मार्ग देखाइदिन्छु, अखण्ड प्रदान गर्दछु। ए बुद्ध रही हमारे आश्रय। यहाँ इन्द्रावती जी भन्दै हुनुहुन्छ यो बुद्धि अक्षर ब्रह्मको जागृत बुद्धि रही हमारे आश्रय, मेरै आश्रयमा रहेको छ। यति बेलासम्म रास खेलिसकेपछि रासको ब्रह्माण्ड योगमायाको ब्रह्माण्ड पुरा भइसकेपछि जाग्नेको ब्रह्माण्डको अहिलेको अवस्थासम्ममा हाम्रै आश्रयभित्र मेरै हृदयमा यो आश्रय लिएर बसेको छ गोप्य रूपमा। जो सब थे बडा अवतार। जुन जागृत बुद्धिको अवतारलाई सबभन्दा ठुलो अवतारको रूपमा मानिएको छ। बुद्धजी बिना माया ब्रह्मको। जागृत बुद्धिले ओतप्रोत बुद्ध अवतार स्वयं बुद्धजी बिना अब यो माया अनि ब्रह्मलाई निरूपण गर्न सक्ने क्षमता कसैको पनि छैन। कोही गर्न सके निर्वार। कोही कसैले पनि गर्न सके गर्न सक्दैन। निर्वार अर्थात हिसाब किताब, निर्वाण अर्थात त्यसको निरूपण कसैले पनि गर्न सक्दैन। मायाको पहिचान गराउँदै, मायालाई चिनाउँदै, यो भ्रमलाई चिनाउँदै, अज्ञानतालाई चिनाउँदै, मोहलाई चिनाउँदै अनि अखण्ड घर परमधामको याद दिलाउने काम अब यो जागृत बुद्धिको स्वरूप बिना कसैद्वारा सम्भव छैन। कोही गर्न सके निर्वार। ए बुद्ध रही हमारे आश्रय। जो सब थे बड़ा अवतार। बुद्ध जी बिना माया ब्रह्म को कोई कर ना सके निर्वार। कोई कर ना सके निर्वार। बोलो श्री कृष्ण कन्हैया लाल को जय। निजानंद स्वामी को जय। श्री प्राणनाथ प्यारे को। सबैको मंगल होस्, कृपा बरसिरहोस् सबैमा। यही भावको साथमा निजानन्द धाम नजरपुरबाट सबै सुन्दर साथीहरूलाई प्रेम प्रणाम अर्पण गर्दै आजको प्रसङ्ग हामी यही विश्राम गर्दैछौँ। प्रणाम।